चाहन्छु यो समय राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खनेलजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु ताली बजाएर हामी स्वागत गर्छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, उद्घोषकले सम्बोधन गर्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्मानीय व्यक्तित्वहरू, सर्वप्रथम त यो कार्यक्रम लोकतन्त्र, मानव अधिकार, धर्म र आस्थाको विषय राखेर यो कार्यशाला आयोजना गर्नु हो, त्यसको लागि सम्पूर्ण सहभागी सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको कुरा गरिरहँदा हामीले तन्त्रको त धेरै कुराहरू अघि पनि सम्बोधन भयो, त्यसपछि साँच्चीकै त्यो एउटा व्यवस्था मात्रै हो कि व्यक्तिको आफ्नो विचार, अभिव्यक्ति, कार्यशैली परिवर्तन पनि हो भन्ने प्रश्न चाहिँ अझै अनुत्तरित छ। अहिले हामी लोकतन्त्रको मात्र कुरा गर्दैनौँ, पार्टिसिपेटरी डेमोक्रेसीको कुरा गर्छौँ। त्यसैले पार्टिसिपेटरी डेमोक्रेसीको कुरा गर्दा हामीले ठुला तिनवटा दललाई मात्रै हेरे पुग्छ कि त्यहाँ साँच्चीकै सहभागितामूलक लोकतन्त्र छ त? अरू पनि त्यस्ता दलहरू मैले अहिले हामीले चर्चा गर्ने ठुला दलहरूलाई लेखेँ। त्यसैले लोकतन्त्र भनेको व्यक्तिभन्दा पनि प्रक्रिया हो, प्रोसेस हो। पर्सन इज नट इम्पोर्टेन्ट इन डेमोक्रेसी, बट द प्रोसेस इज मोर इम्पोर्टेन्ट देन पर्सन। त्यसैले लोकतन्त्र हामीले सम्पूर्ण रूपमा हासिल गरिरहेको अवस्था छैन। त्यो लोकतन्त्र हासिल नगरिएको सन्दर्भमा मानव अधिकार पनि पूर्ण रूपमा प्राप्त गर्न सकिरहेको छैन। अघि भन्नुभयो हाम्रो मान्यज्यूले कि लोकतन्त्र भित्रको मानव अधिकार हो, वास्तवमा लोकतन्त्र सबल भयो भने मानव अधिकारको सूचक माथि हुन्छ, लोकतन्त्र सबल हुन सकेन भने मानव अधिकारको सूचक तल पर्छ। यस अर्थमा पनि अहिले हाम्रो मानव अधिकार उपभोगको अवस्थाको सूचक त्यति सन्तोषजनक छैन र त्यसभित्र मानव अधिकारभित्र थुप्रै अधिकार पर्दछन्। त्यसमा पनि धर्म र आस्थाको अधिकार स्वतन्त्रता, धर्म र आस्थाको स्वतन्त्रता एउटा मानव अधिकारको विषय हो, जुन अघि नै पनि आइसक्यो। हाम्रो मानव अधिकारको विश्वव्यापी घोषणा पत्रको धारा 18 व्यवस्था गरिएको छ र त्यस्तै गरी धारा 27 पनि धर्म संस्कृतिको आफ्नो परम्पराहरू अनिर्वाध रूपमा मान्न पाउने अधिकारहरूको व्यवस्था गरिएको छ। त्यस्तै गरी अघि मान्यज्यूहरूबाट नै आइसक्यो र कार्यपत्र प्रस्तुताबाट पनि आइसक्यो कि नागरिक राजनीति अधिकार सम्बन्धी महासन्धिको धारा 18, त्यस्तै गरी जातीय विभेद विरुद्धको महासन्धिको धारा 18 लगायत अन्य अझै मानव अधिकारका संयन्त्रहरू पनि धार्मिक स्वतन्त्रताको कुराहरूलाई उल्लेख गरिएको छ। अघि हाम्रो कार्यपत्र प्रस्तुताज्यूले अलिकति अन्तर्राष्ट्रिय कुराहरूलाई यहाँ छुनुभयो, अलिकति उहाँको आशय चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारको प्रत्याभूति अनुसार राष्ट्रिय कानुनहरूमा त्यसको प्रत्याभूति हुन सकेन कि भन्ने चाहिँ आशंका देखिएको देखिन्छ र त्यसलाई अलिकति सैद्धान्तिक रूपमा हामीले व्याख्या गर्दाखेरि हाम्रो संविधानको धारा 26 धर्म सम्बन्धी व्यवस्था, धार्मिक स्वतन्त्रताको कुराहरू राखिएको छ। अझै त्यो कुराहरूलाई केही धर्म सापेक्षबाट धर्म निरपेक्षता हुँदै त्यो व्यवस्थालाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ, लिनुपर्छ। तर त्यसमा अझै पनि विभेदका आशंकाहरू छन् कि भन्ने पनि त्यहाँ कार्यपत्रले उठाउन खोजिएको जस्तो मैले बुझेँ र त्यस अर्थमा पनि भोलिका दिनहरूमा अझ विशेष रूपमा अन्य कानुनहरूको विषयमा र भएका कानुनहरूको विषयमा पनि हामीले बहस चलाउन जरुरी छ भन्ने मलाई लाग्छ र कार्यपत्र प्रस्तुताले साँच्चीकै कहाँ विभेद छ त नीतिमा र कानुनमा भन्ने कुराहरू अलिकति छोडिदिएको भए अझ प्रष्ट हुन्थ्यो यो छलफल गर्न, त्यो कुराहरू चाहिँ आउन सकेन, अलिकति सैद्धान्तिक र त्यो एब्स्ट्राक्ट कुराहरू आइदियो। त्यसैले यो दुई दिनको छलफलमा हामी नीतिगत रूपमा धार्मिक स्वतन्त्रता, धार्मिक
स्वतन्त्रता प्र्याक्टिस गर्नको लागि हाम्रो अहिले समग्र नीतिमा कहाँ व्यवधान छ कहाँ सकारात्मक पक्ष छ त्यो छलफल गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै कानुनी व्यवस्थाहरू अझै डिस्क्रिमिनेटरी छैन भने त्यो कुरालाई कहाँ सुधार गर्न सकिन्छ त्यो विषयमा पनि छलफल गरौँ र त्यसको आधारमा यहाँ हामी अहिले कानुन बनाउने मान्य ज्यू पनि हुनुहुन्छ र भोलिको दिनमा त्यहाँ सुधार गर्न सक्ने सरकारको प्रतिनिधिहरू पनि हुनुहुन्छ पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्छ यस अर्थमा पनि त्यहाँ सुधार गर्न सक्ने अवस्था रहेको छ भने त्यो सुधार गर्न सक्ने अवस्था रहन्छ र जहाँसम्म मानव अधिकारको आयोगको कुरा छ मानव अधिकार आयोगले यदि राज्यले कुनै धर्मप्रति विभेद गरेको अवस्था छ भने त्यो विषय हेर्ने विषय मानव अधिकार आयोगको पनि विषय हो किन भन्दा यो विश्वास र आस्था धर्म भनेको नितान्त व्यक्तिगत कुरा हो यो राज्यले कुनैको पक्ष लिने कुनैको विपक्षमा बोल्ने भन्ने कुराहरू रहेको छैन र त्यो हाम्रो संविधानले पनि त्यो कुरालाई सुनिश्चित गरेको अवस्था छैन यस अर्थमा यदि राज्यमा का संयन्त्रहरूबाट त्यस्ता पक्षपातपूर्ण धार्मिक स्वतन्त्रतालाई प्र्याक्टिस गर्न व्यवहारमा ल्याउनको लागि त्यस्ता पक्षपातपूर्ण कामहरू भएको छ भने त्यो कुराहरूलाई एक दुईवटा घटनाहरूको बारेमा चाहिँ आयोगमा उजुरी परेको थियो र त्यसलाई हामीले त्यो अनुगमन गरेर त्यसको आधारमा केही कुराहरू सरकारलाई अथवा सम्बन्धित व्यक्तिहरूलाई पनि राखेको थियो। अहिले जुन यहाँहरूबाट आइरहेको बेला बेलामा न्युजमा आइरहेको कुराहरू चाहिँ कस्तो छ देखिन्छ भन्दा राज्यको संयन्त्र बढी चाहिँ संलग्न भन्दा पनि व्यक्ति व्यक्ति समूह समूहका कुराहरू चाहिँ जोडिएको अवस्था पनि छ आफ्नो धार्मिक स्वतन्त्रतालाई उयो गर्न नपाइएको कुराहरू भन्ने पनि आइरहेको छ। यसमा चाहिँ त्यो विशुद्ध अपराधको विषय भावनाले त्यो कानुनले त्यसलाई अपराधको विषय बनायो हुनाले त्यसको पहिलो हेर्ने भनेको फेरि पनि राज्यले खडा गरेकै संयन्त्र हो ती संयन्त्रले हेरेनन् हेर्ने अनिच्छा देखायो भने त्यो मानव अधिकारको विषय बन्छ त्यस्तो बेलामा मानव अधिकार आयोगले पनि हेर्छ भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु र यहाँ धेरै कुराहरू आइसकेको अवस्था छ र अलिकति मानव अधिकारको कुराले गर्दा हामीले हाम्रो समाजको कुराहरूलाई पनि हेर्न जरुरी छ। हाम्रो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक संस्था हो र चाहिँ सामाजिक संरचना हो यस अर्थमा हिजोदेखि अहिलेसम्म समुदायमा हामी सबै धर्महरू एक आपसमा मिलेर बसेका छौँ यो हाम्रो सबल पक्षको धार्मिक सहिष्णुता छ। अब कहिलेकाहीँ त्यो धार्मिक सहिष्णुतालाई खल्लो ल्याउन कुनै तत्त्वहरू हामी हुन पनि सक्छन् विभिन्न कारणबाट त्यस्ता कुराहरूमा चाहिँ हामी सजग हुन पर्छ। अघि हाम्रो अन्तर्धार्मिक सञ्जालको अध्यक्षज्यूले भनिसक्नुभयो त्यस्ता धार्मिक विवादका विषयहरू आएको अवस्थामा उहाँहरू पनि बसेर त्यो विवादहरूलाई मिलाउने काम गरिराख्नु भएको हामीले पाएका छौँ र यो सबै धर्मको फेरि उद्देश्य भनेको चाहिँ एउटै छ कुनै पनि धर्मको चाहिँ अर्को भन्दा फरक छैन जस्तो कसैलाई दुःख नदिनु भन्ने सबै धर्मको मर्म हो त्यसैले कसैको अहित नचिताउनु भन्ने सबैलाई परोपकार गर्नु अरूको सहायता गर्नु यी सबै धर्मका मूलभूत कुराहरू सम्पूर्ण धर्मको एउटै रहँदा पनि यदा कदा त्यस्ता कुराहरू विभिन्न लाभका कुराहरूले गर्दा यस्ता कुराहरू आउन सक्नेमा चाहिँ हामी सचेत हुनु पर्दछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। म नेपालमा लामो समय बसे 10 वर्ष बस्दाखेरि त्यहाँ पटक पटक त्यस्ता धार्मिक कुराहरूलाई विवादमा ल्याउने प्रयास नभएका होइनन् तर त्यहाँका सम्पूर्ण धार्मिक गुरुहरू र समुदायहरू मिलेर चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गरेको अवस्था पनि हो र मैले यो भनिरहँदा यो कुराहरूलाई चाहिँ भुल्नु हुँदैन कि यो व्यक्तिले आफूले मान्न पाउने धर्म र आस्थाको कुरामा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन ऊ आफैले परिवर्तन गर्न सक्ने कुरा मा सबैले सहज स्वीकार गर्नुपर्छ र तर वज्रपति गर्ने कुराहरूमा चाहिँ
राज्य त हुने हुँदैन र व्यक्तिले पनि कसैलाई पनि गर्न हुँदैन भन्ने कुरा चाहिँ हाम्रो कानुनी व्यवस्था पनि हो र त्यो मूल्य मान्यता पनि हो र म कुनै धर्म मान्दिन भन्ने पनि एउटा आस्था हो त्यसैले त्यो आफू कुनै धर्म मान्दिन भन्ने आस्थालाई पनि हामीले चाहिँ आस्था गर्नुपर्ने हुन्छ त्यसैले हाम्रो संविधानमै भनिएको छ सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुरा सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको खाली गाछबास कपासले मात्र मान्छे बाँच्दैन विचार धार्मिक आस्था र त्यो राजनीतिक आस्था यी सबै कुराहरू चाहिँ त्यसलाई आवश्यकता पर्छ यस अर्थमा पनि हामी सबैले त्यस्ता चाहिँ बाँच्नका लागि आवश्यक पर्ने चाहे विचार होस् चाहे धार्मिक कुरा स्वतन्त्रताको कुरा होस् त्यसलाई सम्मान गर्नुपर्ने कुराहरूलाई जोड दिनुपर्छ अघि धेरै कुराहरू आयो हामी जे कुरा गर्छौँ त्यो बोल्छौँ गर्दैनौँ भन्ने पनि आयो वास्तवमा मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि तिनवटा कुराहरूलाई साँच्चीकै चाहिँ नजिकबाट हेर्नुपर्छ जसको एउटा कुरा कुनै विषयको बारेमा जानकार हुनु नै सबैभन्दा जान्ने होइन त्यो एउटा ज्ञानको पाटो नलेज हो तर त्यो मानव अधिकारको मूलभूत चाहिँ सिद्धान्त भनेको नै डिग्निटी अर्काको मर्यादालाई सम्मान गर्नु हो अरूप्रति विभेद नगर्नु हो अरूप्रति दुराचार नगर्नु हो त्यसैले त्यो कुरालाई हेर्दाखेरि हामीले त्यो अभिव्यक्ति सिद्धान्तलाई व्यवहारमा कसरी लग्यौँ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ त्यसैले स्किल र नलेज प्र्याक्टिसका कुराहरूलाई हामीले हेर्नुपर्छ तर अब भन्दा अलिकति राजनीतिक कुरा यो कर्मचारीले बोल्यो भन्ने पनि लाग्न सक्छ तर साँच्चीकै बोलेको कुरा नगर्नेमा चाहिँ राजनीतिक दल र नेताकै प्रमुख हो ल हेर्नुहोस् त कति नेताहरूले कति भाषण गर्नुभयो अरू देशमा भएको भए त्यसलाई क्षमा याचना गर्छ कि मैले यो काम गर्न सकिनँ मैले यो बोलेको भन्ने कुरा तर हाम्रो देशको सन्दर्भमा हेर्यौँ भने त्यो बोलेको कुरा बोल्नको लागि हो भन्ने कुरा मात्रैलाई लिइन्छ त्यो गर्नको लागि होइन भनिन्न त्यसैले सरकारमा रहेको मन्त्री प्रधानमन्त्री भनेको त्यो नीति नै हो सरकारको नीति नै हो उसले बोलेको कुरा त्यो सरकारको नीति नै कार्यान्वयन गर्नुपर्ने विषय हो तर हाम्रो देशको राजनीतिको संस्कार हेर्ने हो भने त्यो अत्यन्तै कमजोर छ त्यो किन कमजोर भयो भन्दाखेरि मानव अधिकार प्रतिको राजनीतिक दलहरूको बुझाइ कमजोर भएकोले के भन्दा त्यो मानव अधिकार बुझ्ने भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दा सरकारमा होला मानव अधिकार नचाहिने अनि प्रतिपक्षमा अथवा सरकार प्रहरीले कसैले चाहिँ दुःख दियो भने अनि मानव अधिकार चाहिने हाम्रो जुन संस्कार छ नि त्यो नै बाधा हो त्यसैले मानव अधिकार भनेको सरकारमा रहँदा होस् नरहँदा होस् जहिले पनि चाहिने विषय हो यो एउटा संस्कृतिको विषय हो किन भन्दा अरूलाई रेस्पेक्ट गर्ने अरूलाई विभेद नगर्ने भन्ने कुरा जवाफदेहता वहन गर्ने भन्ने नै मानव अधिकारको कोर विषयहरू भावनाले यी विषयहरूमा चाहिँ अझै हामी काम गर्न जरुरी छ मानव अधिकार आयोगले पनि पछिल्लो समयमा अब सरकारका निकायहरूसँग पनि यो अझै तिनै तहको सरकारसँग अहिले पछिल्लो समयमा त मानव अधिकारको विशेष सम्बोधन गर्ने भनेको स्थानीय सरकार हो डाइरेक्ट मानव अधिकारका विशेष सम्बोधन गर्ने भनेको स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार त हुँदै हो कानुन नीतिहरू ल्याएर गर्ने कुराहरू छ यो विषयमा चाहिँ अझै हामी काम गर्नुपर्ने जस्तो देखिन्छ त्यसैले जो अहिले यहाँ सबैबाट कमिटमेन्ट आयो त्यो कुरा चाहिँ धार्मिक स्वतन्त्रताको सम्मान गर्ने कुराहरू त्यसलाई रक्षा गर्ने कुराहरू र आफ्नो धर्मको पालना गर्दा अरूको धर्मलाई अनास्था फैलाउने किसिमको घृणात्मक अभिव्यक्तिहरू नदिने जस्ता कुराहरू आयो त्यो सकारात्मक छ र भोलिका दिनहरूमा हामीले त्यसलाई व्यवहारमा उतार्न पनि जरुरी छ भन्दै अब धेरै समय छैन यहाँहरू भोगाउनु भएको छ त्यसैले यो विषयलाई फेरि पनि डिस्कसको विषय हुँदै र मानव अधिकार आयोगले विगत पनि चाहिँ मानव यो विषयलाई चाहिँ धार्मिक निरपेक्षता भइरहेको सन्दर्भमा अल्पसङ्ख्यकको अधिकार फेरि मानव अधिकार हो किन भन्दा बहुसङ्ख्यकहरूको थिचोमिचोमा अल्पसङ्ख्यकहरू पर्न सक्छन् चाहे त्यो धार्मिक आस्थाको होस् चाहे वैचारिक आस्थाको होस् चाहे सामाजिक कुराहरूको होस् भन्ने कुरा चाहिँ मानव अधिकारको सर्वमान्य सिद्धान्त हो त्यसैले त्यो कुराहरूप्रति आयोग चाहिँ गम्भीर छ र भोलिका दिनहरूमा
अल्पसंख्यक चाहे त्यो धार्मिक होस् अर अन्य कुनै वैचारिक होस् त्यसैले पहिलेका हामी चाहिँ यो मानव अधिकारको उसमा चाहिँ अनुगमन गर्दाखेरि ठूला पार्टीहरूले बन्द गर्दाखेरि राज्य पनि मुख दर्शक भएर बस्छ किन भन्दा त्यो बन्द गर्ने काम पनि कानून विपरीत हो अनि हामी चाहिँ साना दलहरूले गर्दाखेरि चाहिँ बढी चाहिँ सचेत हुन्छ किन भन्दा त्यहाँ ठुला दलहरूले सरकारको हस्तक्षेप हुन सक्छ भनेर अनुगमनमा जान्छौँ त्यसैले पनि चाहे त्यो धार्मिक आस्थाको कुराहरू होस् यो अल्पसंख्यकहरूमा मर्कामा पर्न सक्ने भर्नेमा जोखिममा पर्न सक्ने समुदायलाई हामी जो जहाँ रहेर काम गरेका छौँ उहाँहरू सबैले चाहिँ संवेदनशील भएर काम गरौँ भन्ने पनि अनुरोध गर्दै भोलिका दिनहरूमा मानव अधिकार आयोग मानव अधिकार संरक्षण प्रवर्धनमा यदि राज्यले धार्मिक स्वतन्त्रतालाई सीमित गर्न लागेको अवस्था र त्यस्ता उजुरीहरू आएमा हामी त्यसलाई अवश्य नै चाहिँ हेरेर चाहिँ सिफारिसहरू गर्ने नै छौँ भन्ने पनि म अनुरोध गर्दै अब यो दुई दिनको जो वर्कसपबाट आएका विचारहरू र त्यो प्रतिवेदन आयोगलाई पनि उपलब्ध गराइदिनु भयो भने भोलिका दिनहरूमा कहाँ कहाँ चाहिँ यसलाई चाहिँ हामीले भोलिका दिनहरूमा कार्य गर्नुपर्छ चाहे त्यो नीतिको कुरा होस् चाहे चाहिँ कानुनका कुरा होस् वा अन्य कुराहरू होस् त्यो विषयमा आयोगले हेर्ने नै छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु।